यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद। म विषयवस्तुको उठान यो अध्यादेश प्रकरणबाट गर्न चाहन्छु। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पत्रकार सम्मेलन गरेर अध्यादेश मैले ल्याएको चाहिँ ठिक थियो, शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्री ल्याएको अध्यादेश चाहिँ ठिक भएन, यो मिलेन भन्ने कुरा तर्क गरिराख्नु भएको छ। त्यही अध्यादेश प्रकरणले अहिले अर्को दलहरू फुट्नका लागि सनाखत चलिरहेछ। यो अध्यादेश पनि ठिक बेठिक, राम्रो नराम्रो कस्तो हुन्छ? धन्यवाद। पहिलो कुरा त सर्पले सर्पको खुट्टा देख्छ। अध्यादेश ल्याएर दल विभाजन गर्ने कुरा मिस्टर एले गरेको कुरा राम्रो हो भने बीले गरेको खराब हुने भन्ने कुराको कुनै तर्क, तुक, औचित्य, वाञ्छनीयता, अस्तित्व स्थापित हुँदैन। यो कतिचोटि भन्ने जस्तो लाग्छ। अब नभनौँ पनि गाह्रो छ, भनौँ पनि यो दिगदार उदेक लाग्ने हुन्छ। अध्यादेशको अर्थ, औचित्य, उद्देश्य, वाञ्छनीयता के हो? किनभने म जहिले पनि भनिराखेको छु, यिनीहरूले बनाएको संविधानको धारा 114 सङ्घीय संसदको अधिवेशन नबसेको अवस्थामा मुलुकमा तत्काल केही गर्न आवश्यक पर्यो भने मन्त्री परिषदको सिफारिसमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्छ। तपाईले असार 28 गते प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि श्री 5हरूको आदेशद्वारा तपाईले प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि नेपाली जनताको सरकार होइन, जनमतको सरकार पनि होइन, अभिमतको सरकार पनि होइन, परमादेशको सरकार बनाएपछि सरकार परमादेशकै हो। यहाँको भनाइ पनि त्यही नै हो। मेरो भनाइ होइन, सुप्रिम कोर्टको परमादेश नभएको के हुन्थ्यो भने यो परमादेशको सरकार जसले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्तालाई निन्दा गर्छ, त्यो प्रतिनिधि सभाको बैठक साउन 3 गतेदेखि लिएर 32 गतेसम्म तपाईले बैठक बसाउनुभयो। मुलुकमा तत्काल केही गर्न आवश्यक परेको थियो भने प्रतिनिधि सभाको बैठक चलेको बेलामा अध्यादेश विधेयक किन ल्याउनु भएन? हामी भन्ने गर्छौं कलरेबल एक्सरसाइज अफ पावर। तपाईमा निहित शक्तिको अन्यथा अभिप्रायका लागि प्रयोग गर्ने क्रिया त्यो शक्तिको दुरुपयोग हो। तपाईलाई अध्यादेश चाहिएको थियो, अध्यादेश भनेको कानुन सरह लागू हुन्छ भने तपाईलाई त्यस्तो कानुनको आवश्यक थियो भने र तपाई त प्रतिनिधि सभामा श्री 5हरूले राखिदिनु भएको प्रतिनिधि सभामा 165 तपाईको बहुमत छ। तपाईलाई त्यो विधेयक पास गर्नलाई के गाह्रो भएर प्रतिनिधि सभा विघटन गरेर अध्यादेश ल्याउनु भयो? किनभने तपाईले पाउनु भएको विश्वासको मत भनेको त्यो नक्कली रहेछ, तपाईलाई भरोसा छैन। एउटा विधेयक पनि ल्याउनु भएन, तर प्रतिनिधि सभा विघटन भएदेखि स्थापना हुँदासम्मको अर्बौं राजस्व चाहिँ तलब र लुट भनेर खानुभयो। अनि त्यतिले नपुगेर जब प्रतिनिधि सभा तपाईले स्थगन गर्नुभयो, अधिवेशन अन्त्य गर्नुभयो अनि आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्ने हिसाबले अर्काको राजनीतिक दल विभाजन गर्न पाउनुपर्छ भन्ने अध्यादेश ल्याउनुभयो। अनि अहिले तपाई आफूले खनेको खाल्डामा आफै पर्नका लागि फेरि खाल्डो पुर्न हतार छ तपाईलाई। तपाईकै पार्टीको शेखर कोइराला लगायतका मान्छेहरू त अध्यादेशको विरुद्धमा छन्। तपाईको भनेको मेरो होइन, अब त्यो त कांग्रेस पार्टीको होला। मेरो त पार्टी भएन नि त, अहिले छैन मेरो। यो कहिलेकाहीँ यो कुरा मलाई बोल्न जान्दछु जस्तो लाग्दैन। हामी सरकारको बारेमा कुरा गरिराखेका छौँ, संसदको बारेमा कुरा गरिराखेका छौँ,
सरकार र संसदलाई जसले प्रतिनिधित्व गर्छ त्यसलाई तपाईँ भने, प्रश्न सोध्नेलाई तपाईँ भने होइन। यस कारणले गर्दाखेरि तपाईलाई अहिले यो अध्यादेश तत्काल के गर्न आवश्यक पर्यो? हिजो तपाईसँग अहिले पनि तपाईँ 165 प्रतिनिधि सभाका सदस्य छन् भनेपछि विधेयक ल्याएर पास गरेमा के हुन्थ्यो? तर तपाईले संविधान र कानुनको अन्यथा दुरुपयोग गर्नुभयो। अब सत्तारूढ दलभित्रकै एउटा मुख्य दल नेकपा माओवादीका अध्यक्ष प्रचण्डले के भने केपी शर्मा ओली ल्याएको अध्यादेश प्रतिगमनकारी, हामीले ल्याएको अध्यादेश त अग्रगमनकारी, लोकतन्त्र बचाउन संविधान बचाउनलाई पो अध्यादेश लिएर आएको भने नि उनले। हो, त्यसैले तपाईले एउटा सामान्य भट्टी पसलमा गएर दारू खानुभयो, त्यो चाहिँ मापसे भयो। 5 स्टारमा गएर ब्ल्याक लेभल खानुभयो, त्यो चाहिँ तपाईँलाई स्वागत भयो, सलाम भयो। यति होइन र त्यसको नतिजा के हुन्छ? त्यही हो, तपाईँले सधैँ दुध हालेर खाने ग्लासमा रक्सी हालेर खानुभयो लाग्छ लाग्दैन? यस कारणले गर्दाखेरि अहिले तपाईले, म भन्दै थिएँ संविधानको धारा 114, मुलुकमा तत्काल केही गर्न आवश्यक पर्यो र संसदको अधिवेशन चलेको छैन भने अध्यादेश ल्याउनुपर्छ। मुलुकमा अहिले तपाईले कोरोना महामारीलाई सम्बोधन गर्नलाई लिएर आउनुभयो। 7 खर्बभन्दा बढी बेरोजु राष्ट्रको ढिकुटीबाट लुटेका छन्, तिनीहरूको बारेमा केही गर्नलाई लिएर आउनुभयो। उहाँ जयसिंहहरू तुइन विदेशीले चुडाएर, इन्डियनले चुडाएर ल्याएर मरिराखेको छ, त्यसलाई बचाउनका लागि केही ल्याउनु भयो? अहिले विजय चौथाईवाला आएकोमा त त्यो राखी बान्नुहुन्छ, धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्नुहुन्छ, त्यसको लागि केही ल्याउनु भयो? यस कारणले गर्दाखेरि तपाईहरुका पाखण्डपन, हिपोक्रेसी, जसलाई हामी भन्छौं पाखण्डपन भने, प्रचण्ड जस्ता कुपात्रको नाउँ लिएर यो देशको आम सञ्चार थाक्दैनन्, जसले यही शेरबहादुर देउवा 52 सालमा प्रधानमन्त्री हुँदा 1950 को सन्धि खारेज गर्ने र संसदीय प्रजातन्त्र भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्दा 17,000 मान्छे मारेर तपाई पार्लियामेन्टमा आउँदाखेरि कतिवटा कुकुरको मासु खानुभयो अहिलेसम्म? र तपाईलाई अहिले संसदीय प्रजातन्त्र चाहिएको छ, अनि अहिले भारतको कम्फर्टेबल सरकार चाहिएको छ, अनि तपाईले रुकुम रोल्पाका केटाहरूलाई भारतको विरुद्ध सुरुङ युद्ध गर्न लगाउनलाई सुरुङ खने भनेको होइन? अनि एसडी मुनिका चेला भएर बसेका अहिले तपाईँ बाह प्रजातन्त्रको कुरा गर्ने लाज लाग्दैन? अनि त्यस्ता कुपात्रको बारेमा सधैँ बहस गर्नुपर्ने। बाबुराम भट्टराई, प्रचण्ड, यो रामबहादुर थापा, बादल लगायतका मान्छेहरू अमेरिकाको आतंककारीको सूचीमा तपाईहरुको नाम छ कि छैन? अहिले आतंककारीको सूचीबाट तपाईहरुको नाउँ हटाएको मात्रै हो, तपाईहरु आतंककारी होइन भनेको छैन। त्यसैले भारतको कम्फर्टेबल सरकार चाहिएको छ, अनि केपी ओलीले गरेको निरङ्कुश थियो, तपाईले ल्याएको प्रजातन्त्र बनायो। यो सबै कुराको व्याख्या र विश्लेषण तपाई आफूले दिएको 40 बुँदे समझदारीमा भारतको विरुद्ध सन् 50 को सन्धि, 1950 को सन्धि खारेज गर्छु भन्दा तपाई प्रधानमन्त्री हुँदाखेरि भारतीयहरूका सामु घुँडा टेकेर 12 बुँदे समझदारी गर्नुभयो कि सन् 50 को सन्धि खारेज गर्नुभयो? यसै कारणले गर्दाखेरि मेरी बिल्ली मुझी से म्याऊ, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्ने बिल्लीहरू काठमाडौँमा आएर नेता भए होइनन् भने। यसैले गर्दाखेरि अध्यादेशद्वारा भन्नुस् अथवा जे नभन्नुस्, बहुमतले राज्य चल्छ, बहुदलीय प्रणाली भनेपछि हिजो केपी शर्मा ओली अथवा यो प्रचण्ड यिनीहरू भएर नेकपा हुँदाखेरि त संसदमा 171 सिट थियो नि 275 को पार्लियामेन्टमा, त्यसले विघटन गरेको प्रतिनिधि सभा भएन भनेदेखि यो नेपाली जनताको सम्प्रभु सत्तालाई यो सरकारले प्रतिनिधित्व गर्छ?
शेरबहादुर देउवालाई नेपाली जनताले 63 भोट दिएको होइन? प्रतिनिधि सभाका सदस्य 63 जना होइनन् नेपाली काङ्ग्रेसका? त्यसमा पनि विजय गजदारहरू 80 अरबको ललिता निवास प्रकरणमा भ्रष्ट, अनि ती भ्रष्टले ल्याउने दल विभाजनको कुरा र नेपाली जनताले मानिदिनु पर्ने, अनि यो प्रजातन्त्र हिजो निरङ्कुश। यस्ता तर्क हुन्छन्, यस्तो आधार हुन्छ, यी कारण हुन्। र ठानेको छ कि नेपाली जनता सबै बेकुबै छन्, बुझ्या छैन। तपाईँलेहरूले बनाउनु भएको यो संविधान सभाका 601 जना सदस्यहरू, मैले धेरैचोटि भनेको छ, फेरि पनि चुनौतीका साथ भन्छु, त्यहाँ संविधानको बुझ्ने मान्छे कतिजना थिए? अनि यो अध्यादेशलाई चाहिँ दल विभाजन हुने साथै माधव नेपालहरू शनाखतमा बसिरहेछन्। शनाखत अब सम्भवतः सकिन्छ, आजै सकिसक्यो। त्यसपछि दल दर्ताको निवेदन प्रमाणपत्र पाउलान्, त्यसपछि निष्क्रिय हुन्छ। यो सरकारले तत्काल निष्क्रिय गराइदिन सक्छ। अध्यादेश जतिसुकै खेर पनि राष्ट्रपतिद्वारा निष्क्रिय गर्न सकिन्छ। संसदको अधिवेशन बसेको 60 दिनभित्र पास भएन भने अटोमेटिक रद्द हुन्छ। यो संवैधानिक व्यवस्था भयो। संविधानको धारा 114 भन्दैछु म। हो, अब अहिलेको हकमा चाहिँ अब आज दल दर्ता भयो, अब भोलिबाट यो अध्यादेश निष्क्रिय बनाइदिनु मिल्यो सरकारलाई? होइन, राष्ट्रपतिले फिर्ता लिए भनिदियो, अध्यादेश सिद्धियो। त्यो त सरकारको सिफारिसमै गर्नु पर्यो नि राष्ट्रपतिले। भनेपछि आफूलाई इच्छा भयो भनेदेखि अघिल्लो राति संसद बन्द गरेर भोलिपल्ट अध्यादेश ल्याएर पर्सिपल्ट पार्टी फुटाएर नि पर्सिपल्ट यो निष्क्रिय भयो है भन्न मिल्ने रहेछ, होइन? भनेपछि यो सबै कुरालाई हेर्दा कस्तो विधिको शासन र लोकतन्त्र नेपाली जनताले 62-63 मा ढुङ्गा हानेर ल्याएछन् भन्ने कुरा तपाईँहरू हिसाब गर्नुहोस्। मैले धेरैचोटि भनेको छु, म जीवनको उत्तरार्धको मान्छे। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा यो देश एकीकरण गरेदेखि आजसम्म आउँदा यो देशको राष्ट्रिय अखण्डताको द्योतकको रूपमा रहेको नेपाली सेनालाई लकीरको फकीर भनेर राष्ट्रिय झण्डा डढाउने यही राज्य व्यवस्था आएपछि र अहिले तपाईँले नागरिकताको नाउँमा रोटी र बेटीको नाउँबाट 1 अर्ब 37 करोड जनसङ्ख्या भएको भारतबाट ल्याउने रोटी र बेटीका सरितागिरी मार्काका मान्छेहरू ल्याएपछि यो देशमा तपाईँहरू कतिन्जेल नेपाली भएर बस्नुहुन्छ? आज अफगानिस्तानको हाल के भएको छ? यो त्यही प्रणाली यो ल्याएको। यो नेपाली जनताले नेपाली जनता कतिलाई थाहा छ सङ्घीयता भने? धर्मनिरपेक्ष 94% ओमकार परिवार बस्ने देशमा यो देशको कम्युनिस्ट प्रधानमन्त्री 1 अरबको सुनको जलहारी चढाउँछ पशुपतिनाथमा गएर। त्यो 1 अरब कहाँबाट आयो एउटा कम्युनिस्टसँग? सरबाराको राज्यको ढुकुटी होला नि। राज्यको ढुकुटी हो। राज्यको ढुकुटी हो भने राज्यको ढुकुटीमा एमाले होइन काङ्ग्रेसले कर तिरेको छ कि छैन? हामी राजावादीले कर तिरेको छ कि छैन? क्रिस्चियनले कर तिरेको छ कि छैन? मुसलमानले कर तिरेको छ कि छैन? मुसलमानले तिरेको कर हिन्दूको मन्दिरमा लगेर चढाउने पाखण्डी हो, लाग्छ कि छैन? यो देश हो। यस कारणले गर्दाखेरि जस्ट हिपोक्रेसी, यो पाखण्डपूर्णको यो राज्य प्रणाली जे छ, यो राज्य प्रणालीको अन्तिम घडीको काम कारबाही हो। यसपछि के हुन्छ त? त्यसो हो भने राज्य प्रणालीको अन्तिम घडी यही हो भने यसदेखि पछाडि अब म यसमा पूर्वाग्रही हुन सक्छु, तर मेरो दृढ निश्चित मान्यता हो संवैधानिक राज संस्था, हिन्दू राज्य र अखण्ड नेपाल, तपाईँले यसलाई मेन्टेन गर्नु भएन भने नेपालको राष्ट्रिय अखण्डता स्वाधीनता समाप्त हुन्छ भन्ने मेरो निष्कर्ष हो। यो अहिले भारतीय सत्तारूढ दलका विदेश विभाग प्रमुख पनि नेपालमै आएका छन्। उनले चाहिँ नि पार्टीगत सम्बन्ध सुधार गर्ने भन्ने कुरा सुनिन्छ। कम्फर्टेबल सरकार भन्थे प्रचण्डले अलि अगाडि। यो कनेक्सन के छ? यहाँले भन्नुभएको कुरा र यहाँभित्रको कनेक्सन के छ त? तपाईँहरू हेर्न सक्नुहुन्न आम सञ्चारको मान्छेहरू। यो विजय चौथाइवाले भन्ने मानिस भारत सरकारको प्रतिनिधि हो, पार्टीको बीजेपी। अनि भारतमा कस्तो सरकार छ? बीजेपीकै। अनि विजय चौथाइवाला पार्टीको हो कि सरकारको हो? अहिले त पार्टीको भनेर आछन्।
अनि तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री निवासमा बसेर भारतबाट आएको बीजेपी हिन्दूवादी पार्टी आरएसएस को पार्टी अझ कडा शब्दमा भन्ने हो भने त्यो विजय चौथाईवालालाई रक्षाबन्धनको दिन रक्षाबन्धन डोरी बान्ने त्यो आर्जु देउवालाई कुन अधिकार छ? सम्बन्ध गाँच्न होला नि त, त्यो त मेरो अनुमान भयो। अब के हो त्यो भित्रको एकछिन भारतको सत्ताधारी दलको विदेश विभागको प्रमुख आएर नेपालको प्रधानमन्त्री निवासमा त्यो प्रधानमन्त्रीको श्रीमतीबाट रक्षाबन्धन बाँच्छन् भने नेपालमा हिन्दू राष्ट्र कति कायम हुनुपर्छ कि पर्दैन भन्ने हिसाब हो कि होइन? यो सन्देश हो कि होइन? नभए रक्षाबन्धन बाँध्नकै लागि त भारतमै पनि बाँधे हुन्थ्यो नि, यहाँ किन आएको? त्यो संविधान जारी गर्ने बेलामै रोक्न खोजेको थियो नि भारतले त, केही दिन कुरौँ मागहरू सम्बोधन होस् भन्ने कुरा भनिन्छ नि त्यति बेला। थियो एउटा कुरा भयो, नेपालमा तपाईले संघीय लोकतान्त्रिक गणतन्त्र ल्याए भनेको 15 वर्ष भयो। यो 15 वर्षको दरमियानमा नेपालको राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई हरिद्वारमा कुम्भ स्नानका लागि श्री 5 भनेर पत्र पठाउने को हो? उत्तर प्रदेश सरकार, भारत। अनि तपाईं यो देशमा गणतन्त्र कार्यान्वयन गर्नु भएको छ। जतिखेर एनसेलको टावरमा विप्लवले बम पड्काएर एउटा कुनै कर्मचारी मर्यो, यही त्यतिखेर यो केपी ओलीको त्यसको प्रेस सल्लाहकार भएको मान्छेसँग एउटा टेलिभिजनमा बहस हामीले गरेका थियौँ। अनि त्यो विप्लवको बम ब्लास्ट भएपछि प्रचण्डले केपी ओली शर्मासँग विप्लवले मलाई मार्ने भयो, मेरो सुरक्षा दस्ता बढाऊ भनेर भने। मैले त्यतिखेर भनेको थिएँ विप्लव र प्रचण्ड सँगै भएर 17,000 मान्छे मारेको, तिमीले गणतन्त्र कार्यान्वयन गर्यौ, तिमी अहिले सिंहदरबार राज्य सत्तामा छौ। ज्ञानेन्द्र त मधेसतिर एक्लै गाडी चलाएर हिँडिरहेछ नि, विप्लवले ज्ञानेन्द्रलाई मार्ने कि प्रचण्डलाई मार्ने हो भन्नुहोस् त? त्यसको 15 वर्ष पछाडि ज्ञानेन्द्रलाई श्री 5 भनेर बोलाएर कुम्भ स्नान गरेर पठाउनु भयो र श्री 5 कै हैसियतमा ज्ञानेन्द्र फर्क्यो भने पक्रेर किन नथुने? छ तागत। किनभने भारतको सत्ताधारी दलको एउटा विदेश विभाग प्रमुख आउँदा यो देशका भूतपूर्व प्रधानमन्त्रीहरू लाइन लागेर भेट्न जान्छन्। तिम्रो हैसियत कति रहेछ थाहा भएन? यो देशको प्रधानमन्त्री केपी शर्मा ओली सामन्त गोयलसँग बालुवाटारमा मध्यरातमा 3 घण्टा 4 घण्टा कुरा गर्छ, तिम्रो हैसियत थाहा भएन? अनि तपाईले निकाल्नु भएको तपाईको देशको कूटनीतिक आचार संहिताको कुरा गर्ने हो भने कूटनीतिक आचार संहिताको धारा 2068 को दफा 4 जहाँसम्म मलाई लाग्छ, तपाईले कुनै सार्वजनिक जिम्मेदारी ओहदाको व्यक्तिसँग कुरा गर्दा परराष्ट्रको प्रतिनिधि सामेल राख्नुपर्छ। थाहा छ अहिले विजय चौथाईवालाले के भन्यो नेपाली जनतालाई थाहा छ? अनि यी नेपाली जनता सार्वभौम छन्? होइन भने भन के हो? तिमी 165 को प्रधानमन्त्री, तिमी अहिलेसम्म मन्त्री परिषद पूरा गर्न सक्दैनौ, विजय चौथाईवालाको डोरी बान्नका लागि हतार छौ। कहाँबाट आछौ? थाहा हुँदैन। यसकारणले गर्दाखेरि यो अहिले दल विभाजनको जे काम कारबाही गर्नु भएको छ, विजय चौथाईवालाले त महन्त ठाकुरलाई बधाई दिए नि त। दलीय व्यवस्था बलियो हुनुपर्ने ठाउँमा दल टुक्राएपछि महन्त ठाकुरलाई पहिले बधाई दिन आइपुग्यो। कसले चलाएको छ यो मुलुक? यसकारणले गर्दाखेरि मैले तपाईहरुलाई विनम्रताका साथ एभरेस्ट नेपाललाई मैले के भनेको हो भनेदेखि यो राज्य प्रणाली नेपाली जनताको इच्छा आकांक्षा, नेपालको स्वाधीनता, सम्प्रभुता, अखण्डता, हाम्रो परम्परा, धर्म, संस्कृति, सभ्यता, यो सम्पूर्ण कुराको प्रतिकूल तपाईले भोट दिएर मलाई राज्य सत्तामा पुर्याउनु भो। यही केपी शर्मा ओली र यिनै माधव नेपाल होइनन्?
दक्षिण कोरियाबाट आएकी विधवाले बाँडेको शुक्र किट मिसिएको होली वाइन खाने यी धर्मनिरपेक्षहरू? होली वाइन भने पनि त क्रिस्चियनिटी त होला नि। त्यो हिपोक्रेसी, त्यो पाखण्डमा नेपाली जनता बसिराखेका छन्। यस्तै हिसाबले देश चल्छ? त्यसो भए अब के यो जुन यो घटनाक्रम राखी बान्धनीदेखि समग्र यो घटनाक्रमपछि चाहिँ अब यहाँले भन्नुभयो जस्तै संवैधानिक राज संस्था, हिन्दू राज्य, सङ्घीयता खारेजी र शासन व्यवस्थामा केही परिवर्तन हुन आँटेको हो? त्यो छनक पाउनु भएको छ? होइन, त्यो भएन भने कि तपाईँ यो राज्य व्यवस्थालाई म्यानेज गर्न सक्नुहुन्न, कि तपाईँ यो देश रहँदैन। कहाँ जान्छ त देश? कोल्याप्स? सिक्किम छ भन्ने तपाईँलाई थाहा छ होला नि, फिजी पनि छ भन्ने थाहा होला। त्यसै कारणले गर्दाखेरि हिजो नेपालमा राज संस्था कायम रहँदाखेरि संसारमा बेलायती साम्राज्य, कहिल्यै घाम नअस्ताउने देशको रूपमा बेलायती साम्राज्य हुँदा भारतबाट आएका ब्रिटिसहरूले जुन संसार सैर गर्ने सिलसिलामा, युद्ध गरेर जित्ने सिलसिलामा मकवानपुरमा त्यतिखेर बेलायती आर्मीलाई नेपालको राज संस्थाले नरोकेको भए आज चिनकै हुन्थ्यो। अनि खम्पा विद्रोहको बेलामा चीनमा भएको विद्रोहमा अहिले पनि अमेरिकाले खम्पा विद्रोहीहरूलाई ग्रीन कार्ड दिन्छ। त्यतिखेर नेपालको राज संस्थाले त्यो खम्पा विद्रोहलाई समन गर्ने काम नगरेको भए फेरि पनि चीनकै हुन्थ्यो। अनि अहिले अमेरिकामा जुन उनीहरूले अहिले पनि खम्पा विद्रोहीलाई साथ दिइराखेका छन्। यसै कारणले गर्दाखेरि राजाको टाइममा, राज संस्थाको टाइममा मैले सधैँ भन्ने गरेको छु, भगवान गौतम बुद्ध पछाडि यो देशलाई शान्ति क्षेत्र बनाउन 116वटा राष्ट्रले प्रस्ताव मन्जुर गरेको कुरा भारतले नमाने होइन। त्यहीँ गएर 12 मुदे समझदारी गरेर आएर तपाईँले गणतन्त्र र सङ्घीयता ल्याएको होइन। अब तपाईँले बनाउनु भएको मोटरमा म चढेँ भने कहाँ हावा खुस्कियो मलाई थाहा हुँदैन, तपाईँ जान्नुहुन्छ। त्यसैले विजय चौथाइवाला त्यही कारण आएको। यो बडो इन्ट्रेस्टिङ र बडो यो जनताले थाहा पाउने विषय यहाँले सम्बोधन गरिदिनु भयो। अब यसका घटनाक्रमहरू भोलिको दिनमा अझै प्रष्ट पनि होला। म यतापट्टि जान्छु। अब यो अहिले दल विभाजन भयो। माधव नेपालले आजको दिनमा जनाधार नभएका व्यक्तिहरूलाई वरिपरि राखेर पत्रकार सम्मेलन गरे। बेदुराम भुसाल, मुकुन्द न्यौपाने। अब हिजो त्यो पार्टी बनाउन उनको महत्त्वपूर्ण भूमिका थियो। उनलाई जसले साथ दिन्छौँ भनेका थिए, उनीहरू त मूल पार्टीमा फर्किसके, वरितिर लागिसके भने माधव नेपालले के पाउँछु भन्ने हिसाबले यो समग्र गतिविधि गरेका हुन्। अब यो चाहिँ माधव नेपाललाई नै तपाईँहरूले सोध्नुभयो भने धेरै राम्रो हुन्छ। यहाँको विश्लेषण मैले भर्खरै भने तपाईँले एकनाथ ढकालको सहारामा होली वाइन खाएर नेपाली जनतालाई कम्युनिस्ट हुँ भनेर कति ढाँटेको रहेछ, त्यो एक्सपोज भयो कि भएन? एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि तपाईँ सूर्य चिन्हमा नेपाली जनतासँग मत मागेर र यो संविधान लागू हुँदाका बखत भारतले नाकाबन्दी गरेर देशमा जुन प्रकारको अनन्त पीडा दियो भारतले, त्यसको विरुद्धमा तपाईँको पार्टी उभिएको थियो भनेर नेपाली जनताले हालेको मत अहिले सूर्य चिन्हको मत ल्याएर तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर जस्तालाई खन्याइदिएपछि तपाईँको हाल एउटा। अब यो उदाहरणको लागि फेरि जनताहरूले टिप्पणी गर्दा जतिसुकै राष्ट्रवादी भए पनि फेरि हिन्दीमा कुरा गरे भनेर पनि टिप्पणी गरे सुन्छु म। तर पनि जाने हम सड़क के लोगों से महलों वाले क्यों जलते हैं, क्योंकि ये ऊंचे महलों वाले भी इसी सड़कों पे चलते हैं। तपाईँ ललिता निवासदेखि लिएर तपाईँ प्रतिनिधि सभाको चुनाव हार्दाखेरि पनि समानुपातिक भएर प्रधानमन्त्री भएको माधव नेपालजी, तपाईँको हैसियत थाहा हुन्छ। यस कारणले गर्दाखेरि जनाधार छ कि छैन भन्ने कुरा जनता कसैको दास होइन। आज तपाईँलाई मत दियो, भोलि अर्कैलाई देला। तर
देशको सम्प्रभुता, राष्ट्रिय अखण्डता, स्वाधीनता नै समाप्त भयो भने तपाईँ मत दिनुस् कि नदिनुस् केही अर्थ छैन। भनेपछि राष्ट्रियता जोगाउनको लागि, सम्प्रभुता जोगाउनको लागि, यी समग्र कामको लागि नेपालमा यो दलहरू भटाभट फुटिरहेका हुन्। किनभनेदेखि अब फेरि पनि उदाहरणकै रूपमा भन्नुपर्छ, यो प्रणब मुखर्जीले उहाँले भनेअनुसार अथवा जे मैले सुनेको हुँ, उहाँले 12 बुँदे समझदारी हिन्दीमा पेन्सिलले लेख्नु भएको थियो अरे। 12 बुँदे समझदारी जसले लेख्यो होला उसलाई न त्यसको मतलब थाहा होला। तपाईँ सही गर्ने मान्छे, तपाईँलाई थाहा छ? म वकिल हुँ, एउटा मान्छे मेरो मुद्दा छ भनेर आयो भने त्यसले के भन्छ होला त्यो सुनेर बिचरा उसले त त्यो सही मात्रै गर्ने न हो, ऐन के छ, कानुन के छ, दफा कुन हो, धारा कुन हो, त्यो यो लेख्यो फिक्सले भनेर वकिललाई दिने न होला, त्यसले के जान्दछ। त्यसै कारणले त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। यिनीहरूलाई थाहा छ। तपाईँ एउटा मोटरमा बस्नुभयो भने गाडीलाई थाहा हुन्छ कहाँ जानुपर्छ? कसलाई थाहा हुन्छ? कसलाई थाहा हुन्छ? मान्छेहरू भन्छन् ड्राइभरलाई थाहा हुन्छ, मैले भन्छु हुँदैन। मान्छेहरू भन्छन् मालिकलाई थाहा हुन्छ, मैले भन्छु हुँदैन। कसलाई थाहा हुन्छ त भने? त्यो मालिकको मालिक जहाँ बसेको हुन्छ त्यसलाई थाहा हुन्छ। अहिले विजय चौथाईवाला आएर रक्षाबन्धन गर्नु पर्यो नि, प्रचण्डले 17,000 मान्छे मार्दा त मालिक नारायणीटीमा बसेको थियो, त्यहीँबाट हुन्थ्यो नि कुरा। अहिले मालिक कहाँ पुर्याउनु भएको छ? भारतको कम्फर्टेबल सरकार चाहिएको छ होइन, हिजो नेपालको कम्फर्टेबल सरकार चाहिएन तिमीहरूलाई। नेपाली जनताको कुरा गर्ने दुःख लाग्छ मलाई। म अर्को विषयमा जान्छु। यो सभामुखको भूमिकामाथि टीका टिप्पणी भइरहेको छ। हामी कार्यक्रममा अन्तिम चरणमा पनि छौँ। आजको दिनमा सभामुखले खेल्नुभएको भूमिका यहाँलाई कस्तो लागिरहेको छ? किनभने संसदको प्रमुख दलले त विरोध गरिरहेको छ। हिजो आफ्नो दलले, अहिले सभामुखको त दल भएन, जे होस् अरू दलले सूचना दिँदा तत्कालै टाँस्ने अथवा निष्कासन गरिहाल्ने, अनि नेकपा एमालेका सांसदहरू निष्कासन भएको सूचना चाहिँ किन टाँस्नको लागि उहाँले आनाकानी गर्नुभएको भनेर प्रश्न उठाउँछन्। त्यो तिनीहरूले बनाएको विधि, विधान, संविधान, कानुन तिनीहरूलाई सोध्यो भने राम्रो थाहा हुन्छ। मेरो व्याख्या र विश्लेषण छैन, म यो राज्य व्यवस्थाको विरोधी मान्छे। त्यो अग्नि सापकोटाजी उहाँको विगत के हो? अर्जुन लामाको मेरो श्रीमानको हत्यारा अग्नि सापकोटा हो र उनले बानेको घडी चाहिँ मेरो लोग्नेले बानेको घडी हो भन्ने पृष्ठभूमिबाट, सिन्धुपाल्चोकको पृष्ठभूमिबाट आएका व्यक्तित्व होइनन्। अहिले पनि सर्वोच्च अदालतमा कति मुद्दा छ, अनि 17,000 मान्छे मारेका 60,000 उजुरीहरू माओवादीको विरुद्धमा कति छ। तर हिजो अग्नि सापकोटालाई सभामुख बनाउने केपी शर्मा ओलीहरू होइनन् भने के बनाउनु भएको थियो? फेरि पनि संसद सदस्यको संसद पद फ्लोर क्रस गरे पनि जाँदैन भनेर लेख्ने यिनै श्री 5 होइनन्? त्यही फ्लोर क्रस गर्दा माधव नेपालको संसद सदस्य नजाने, त्यही फ्लोर क्रस गर्दाखेरि लेखराज भट्टको जाने भने यही होइन यो देशको लोकतन्त्र? अनि त्यसैलाई सलाम गरेर त्यसैको आधारमा परमादेशले बनेको सरकार होइन यो? अनि परमादेशवालाहरूसँग नीति, नैतिकता, सिद्धान्त, पद्धति, पात्र, प्रणाली, प्रवृत्ति, इमान्दारिता खोज्ने भने अमेरिकाको स्वतन्त्रता सङ्ग्राम पछाडि 1779-80 तिर त्यहाँका एकजना अर्थशास्त्रीले त्यहाँका राजनीतिक मान्छेहरूको चुरीफुरी देखेर भन्थे अरे अमेरिकामा बसेका यिनीहरूको चुरीफुरी हेर्दा त सहारा भूमिमा पनि मरुभूमिमा पनि बालुवा नपाइएला जस्तो भयो भन्ने। यो राज्य प्रणाली तपाईले ल्याएपछि नेपालमा नेपाली पाइने छोड्यो।
तपाईँको बाहुन, यो खस, यो गुरुङ, यो भोटे, यो मगर, यो मधिसे, यो पहाडे, नेपाली कहाँ छन्? अनि त्यस्तो राज्य प्रणालीमा सत्यनिरूपण मेलमिलाप आयोगमा 17,000 उजुरी पर्ने, 5,000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने प्रचण्डको पार्टीको अग्निप्रसाद सापकोटाजी, अब त्यो अहिले केपी ओलीले पठाएको 14 जनाको के अर्थ छ? के अर्थ छ? र कस्तो पद्धति बनाउनु भएको रहेछ थाहा हुँदै होला तपाईँहरूलाई। भनेपछि यहाँ पात्रको होइन पद्धतिको चाहिँ दोष भयो? होइन, पात्र, प्रवृत्ति र प्रणाली तिनटैको मिसावट। राजा महेन्द्रले पञ्चायत चलाउँदाखेरि राजासँग शपथ ग्रहण गर्ने काङ्ग्रेसी अथवा एमाले माओवादीहरू अहिले सत्तामा छन् कि छैनन्? मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि राजासँग शपथ ग्रहण गरेर 47 को संविधानमा राज संस्था स्वीकार गरेका अहिले मान्छे कहाँ छन्? पात्र त्यही, प्रवृत्ति त्यही, प्रणाली हिजो त यहीँ बनाउनुहुन्थ्यो होला, अहिले त उताबाट लिएर आउनुभयो। तपाईँलाई के थाहा छ? तपाईँले घरमा एउटा घोडा पाल्नु भएको छ भने त्यो घोडा चढेर तपाईँ यताउति कहाँ हिँड्नुहोस्, अनि त्यो घोडा म पनि चढेर कहीँ हिँडौँ, घोडालाई थाहा हुन्छ पिठमा को बस्या छ? घोडाहरू कुदिराख्नु भएको छ कम्फर्टेबल। म अब अन्तिममा यो लुम्बिनी प्रदेशको सभामुखको भूमिकालाई लिएर त्यहाँ विवाद भयो। नेकपा एमाले अब त्यहाँको सरकारले विश्वासको मत लिएपछि हामी त सरकारलाई मान्दैनौँ भनेर पत्रकारै सम्मेलन गर्यो लुम्बिनी प्रदेशमा। अब एउटा दल जसको सबैभन्दा धेरै सांसद छन् उसले मान्दिन भनेर त्यो स्टेजमा पुग्यो भने त्यो सरकारमाथि प्रश्न उठ्ने ठाउँ हुन्छ हुँदैन अथवा के रहन्छ? प्रश्न उठाउने ठाउँ वैध ठाउँ र अवैध ठाउँ। म वकिल हुँ भन्दैमा टुँडी खेलमा त बहस हुँदैन नि, सर्वोच्चमै हुनु पर्यो। त्यसै कारण उहाँहरूले मान्दैनौँ भनेर पत्रकार सम्मेलन गरेर भन्ने आफ्नो कुरा भन्नुभयो होला। कति भन्ने कुरा हुन्छ, अब नभनौँ। अस्ति भर्खरै एकजना विमला ओली भन्ने प्रदेशको संसद सदस्यले मलाई प्रदेशको मुख्यमन्त्रीले 5 दिन अपहरण गर्यो भनेर भने हो कि होइन? अनि त्यो कुरा तपाईँ एउटा नागरिकले अर्की एउटी आइमाईले चाहिँ मलाई अपहरण गर्यो भनेको भए तपाईँलाई अहिले कुन कुन मुद्दा लगाउँथ्यो पुलिसले? न त्यो मुख्यमन्त्रीलाई कार्यवाही भयो, न त्यो स्वास्नी मान्छेलाई कार्यवाही भयो। पतितहरूको राज्य यो। अनि अहिले कुनै पत्रकार पत्रकारमा करायो होला, कुनै पत्रकार पार्टीमा करायो होला, पत्रकारहरूको हिसाब गर्नु केही अर्थ छैन। होइन भने तपाईँले बनाउनु भएको पद्धति र प्रणाली अन्तर्गत प्रदेश सभामा जानुस्, आफ्नो कुरा राख्नुस्, त्यहाँ विश्वास गर्नुस्, अविश्वास गर्नुस्। तर के हो भनेदेखि तपाईहरूको यो राज्य प्रणालीको गाई जात्रा यो संविधानले एउटा कार्यकाल पनि पुरा गरेन। त्यसैले यो असफल राज्य प्रणाली। त्यसो हो भने यो अन्तिमको वाक्यपछि म जाँदै एउटा प्रश्न गर्छु। अहिले देशी विदेशीहरू चाहिँ नेपालमा चाहिँ नि घुमिरहेका छन्, राजनीतिक दलहरू भटाभट फुट्दैछन्, सरकार अध्यादेशबाट चाहिँ चल्न खोज्छ, संसद चाहिँ नि स्थगित गरेर बसिरहेको छ। यी समग्र घटना परिस्थितिहरूलाई निहाल्दाखेरि बेरुजु बढेको कुराहरूमा प्रदेशमा सांसदहरूको झगडाहरू हेर्दाखेरि चाहिँ यो राज्य प्रणाली कता कता गइरहेको यहाँलाई लाग्छ? मैले अघि तपाईँलाई भने यो यसको अन्त्यको बाटो गइराखेको छ र अर्बौं अर्ब, अब कति हुन्छ अर्ब भनेको थाहा छैन, अखबार सखबारमा हेरेर भनेको मात्रै हो। 5 वर्ष अगाडि यो मुलुकका जनतामा 7 खर्ब ऋण थियो, अहिले 15 अर्ब पुग्यो भन्छन्। त्यो 15 खर्ब ऋण नेपाली जनताले के उन्नति हित संरक्षणका लागि केका लागि खर्च भयो?
यिनै कुपात्रहरूलाई जागिर, तलब, भत्ता, सुविधा दिनका लागि होइन, गाडी मोटर किन्नका लागि। तपाईँले हेर्नु भएन अस्ति मलाई लाग्छ डोटीमा होला इस्काभेटरले खनेर एउटी आइमी मान्छेलाई पुरेको। यस्तो पद्धति प्रणालीको लागि अब नेपाली जनता, तपाईँलाई भोक लागेछ मैले भात खाएर हुँदैन, होइन भने नेपाली जनता जतिसक्दो चाँडो यो राज्य प्रणालीको विरुद्धमा सडकमा आउनुको विकल्प छैन। हुन्छ, समय दिनुभयो, यहाँलाई धन्यवाद।